नमस्कार। दसैँ लाग्यो, अब विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वदेश फर्कदै हुनुहुन्छ। फर्किँदै गर्दा अब नेपालमा के ल्याउन पाइन्छ त, यसको बारेमा थोरै जानकारी दिने कोसिससहित उपस्थित भएको छु। दसैँको लागि विदेशबाट नेपाल तपाईँ फर्किँदै हुनुहुन्छ र फर्किँदा टन्नै सामान ल्याउने योजना छ भने विचार पुर्याउनुहोला। पछिल्लो समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले भन्सारमा सामान जाँच कडा बनाएको छ। तुलनात्मक रूपमा विदेशबाट तोकिएभन्दा बढी प्रमाणमा सुन, रक्सी र मोबाइल ल्याउने क्रमलाई निरुत्साहित गर्न भन्सार जाँचमा कडाइ गरिएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख अरुण पोखरेलले अनुसार सरकारको झिटीगुण्टा आदेश अनुसार मात्रै सामान ल्याउन उनले आग्रह गरेका छन्। झिटीगुण्टा आदेशमा तोकिएको भन्दा बढी सामान ल्याए जफत हुने उनको भनाइ छ। झिटीगुण्टा आदेशले दिएको सुविधामा पनि अरूको सामान बोकेर ल्याएको पाए तोकिएको दरमा भन्सार तिराउने गरेका छौँ, उनी भन्छन्। सुन, रक्सी र स्मार्टफोनमा स्पेसल्ली आइफोन ल्याउनेहरूले बढी नियम मिचेको पाउँछौँ। सरकारले विदेशबाट फर्किनेहरूले ल्याउने विभिन्न वस्तुमा भन्सार लाग्ने व्यवस्था गरेको छ। कतिपय सामान ल्याउने पाइँदैन भने केही सामान भन्सार नतिरी पनि ल्याउन पाइन्छ। त्यसैले एयरपोर्टमा आएर झन्झट बेर्नुभन्दा पहिले नै जानकारी लिन अनुरोध गर्छन् भन्सार प्रमुख पोखरेलले भने। परिमाण मिचेर रक्सी र अरू सामान ल्याउने क्रम बढ्दै गएपछि जफत गर्ने क्रम पनि बढेको छ। विदेशबाट फर्किनेले धेरैले टिभी, मोबाइल, गहना लगायतका सामग्री ल्याउँछन्। तोकिएकोभन्दा बढी ल्याए सामान सिधै जफत हुने वा महँगो भन्सार तिर्नुपर्ने पनि हुनसक्छ। कतिपय सामान त परिमाणभन्दा बढी ल्याएमा जफत समेत हुनसक्छ। पछिल्लो अपडेट अनुसार केमा भन्सार लाग्दैन त, विदेशबाट महँगा र ब्रान्डेड रक्सी ल्याउने प्रचलन छ। धेरै परिमाणमा रक्सी बोक्नुभयो भने समस्या हुनेछ। विदेशबाट बढीमा एक लिटर मात्रै रक्सी ल्याउन पाइन्छ। त्यस्तै गरेर ल्यापटप, कम्प्युटर वा ट्याब्लेट, घडी, क्यामेरा, भिडियो क्यामेरा, सेलुलर, मोबाइल फोन र पेन ड्राइभ एक एक थान ल्याउँदा पूर्ण भन्सार छुट हुन्छ। अर्थात् मोबाइल तपाईँले दुईवटासम्म ल्याउन सक्नुहुन्छ। बच्चा राख्ने पेरामोमिटर र ट्राइसाइकल एक एकवटा ल्याउँदा पनि कुनै भन्सार तिर्नु पर्दैन। वैदेशिक रोजगारीमा गएर कम्तीमा एक वर्ष बिताएका नेपालीले 32 इन्चसम्मको टिभी ल्याउन पाउँछन्। तर अरू प्रयोजनले विदेशमा गएका र एक वर्ष नबिताएकाहरूले यो सुविधा भने छैन। विदेशमा काम गरेर फर्किएकाहरूलाई एक थानसम्म नयाँ मोबाइल ल्याउन दिइन्छ भने आफूले प्रयोग गरेको मोबाइल सहित नयाँ मोबाइल पनि ल्याउन पाइन्छ। विभिन्न पेसा गर्ने व्यक्ति स्वदेश फर्किँदा ल्याएका आफ्ना पेसागत सम्बन्धित सामानमा पनि भन्सार लाग्दैन। डाक्टरले ब्लड प्रेसर नाप्ने यन्त्र, स्टेथोस्कोप, खेलाडीले खेलकुद सामग्री, सङ्गीत क्षेत्रमा लागेकाहरूले गिटार, हार्मोनियम लगायतका बाजाहरू एक एक थान ल्याउँदा पनि भन्सार तिर्नु पर्दैन। निश्चित परिणाममा लुगाफाटा, बिछौना, घर गृहस्थी लगायतका पुराना व्यक्तिगत प्रयोजनका सामग्री ल्याउँदा भन्सार लाग्दैन, तर ठूलो परिमाणमा ल्याउन पाइँदैन। औषधि उपचारका लागि विदेश गएका नागरिकले आफ्नो प्रयोजनका लागि ल्याउने औषधि र शारीरिक आवश्यकताहरूको सहाराको लागि ल्याइने सामग्री पनि भन्सार छुट हुन्छ। 7 किलोग्रामसम्म खाद्य वस्तुमा पनि भन्सार शुल्क लाग्दैन। यात्रुको अवस्था, परिवार संख्या, विदेशमा व्यतीत गरेको अवधि लगायतलाई ध्यानमा राखेर भन्सार अधिकारीले औचित्य हेरेर तोकिएभन्दा बढी परिमाणका वस्तु रहन्छन् भने छोडिदिन सक्ने व्यवस्था समेत रहेको छ। 6 महिनाभन्दा बढी र 1 वर्षसम्म विदेश बसेर फर्किएकाहरूले 15,000 र 1 वर्षभन्दा बढी बसेर फर्किएमा 25,000 रुपियाँसम्मको मूल्यको विभिन्न वस्तुहरू तोकिएको परिमाणमा ल्याएमा भन्सार प्रज्ञापन पत्र नभरी छुट्टै अभिलेख राखेर जाँच पास गर्ने व्यवस्था समेत रहेको छ। यो सुविधा अन्तर्गत म्युजिक तथा भिडियो प्लेयर, रेफ्रिजरेटर, वासिङ मेसिन, पङ्खा र रेडियो र एक एक थान ल्याउन समेत सकिन्छ। शरीरमा लगाउने लुगाफाटा, जुत्ता, कस्मेटिक लगायत 15 थान, घरयासी प्रयोजनका लागि मिक्सचर, जुसर, सिलाइ मेसिन, ग्यास टेबल, स्त्री राइस कुकर 2-2 थान, पेसागत क्षमता अभिवृद्धिका लागि आवश्यक पर्ने सामान 2-2 थान र 10 किलोग्रामसम्मको खाद्यान्न ल्याउँदा पनि यही नियम लागू हुनेछ। यो सीमा नागेर आएका सामान भने आर्थिक ऐन अनुसारको भन्सार महसुल तिरेर मात्रै छुट्याउन सकिनेछ। 32 इन्चभन्दा ठुलो टिभी ल्याएमा इन्च अनुसार भन्सार महसुल तिर्नु पर्दछ, तर एउटाभन्दा बढी टिभी भन्सार तिरेरै पनि ल्याउन पाइँदैन। विदेशमा बसेका व्यक्तिले नेपालमा बसेका आफन्तलाई ल्याएका $350 मूल्यसम्मका जुनसुकै वस्तु पनि प्रमाण हेरेर छोडिने नियम पनि छ।
चुरोट 200 खिलीसम्म र सिगार 50 खिलीसम्म लाग्ने महसुल तिरेर ल्याउन पाइन्छ। तर सोभन्दा बढी परिमाणमा ल्याएमा दोब्बर भन्सार महसुल लिएर मात्रै भन्सार जाँच पास हुने व्यवस्था समेत छ। अब आउनु सबैको चासोको विषय, सुनको व्यवस्था के छ त? विदेशमा काम गरेर फर्किने नेपाली कामदारले 100 ग्रामसम्मको काँचो सुन ल्याउन पाउँछन्। त्यसका लागि कर तिर्नुपर्छ। 50 ग्रामसम्म सुन ल्याउँदा 10 ग्रामको 9,500 रुपियाँको हिसाबले कर तिर्नुपर्ने हुन्छ। यसअनुसार 50 ग्रामको 47,500 रुपियाँ भन्सार लाग्दछ। 50 ग्रामभन्दा बढी सुन ल्याएमा भने बढी ल्याएको सुनमा प्रति 10 ग्राम 10,500 रुपियाँ लाग्नेछ। यसअनुसार थप 50 ग्रामको लागि 52,500 रुपियाँ भन्सार तिर्नुपर्छ। 100 ग्रामभन्दा बढी सुन ल्याएमा जफत हुन्छ। 50 ग्रामभन्दा बढी सुनका गहना ल्याएमा प्रति 10 ग्राम 10,500 रुपियाँ र थप 100 ग्रामसम्म ल्याएमा प्रति 10 ग्राम 12,500 रुपियाँका दरले भन्सार लाग्ने व्यवस्था छ। सोभन्दा ठुलो परिमाणमा सुनको गहना लगाएर आउँदा पनि जफत गरिन्छ। अहिले काँचो सुनलाई बेरुवा, औँठी वा बाला बनाएर गहना भन्दै ल्याउनेहरू पनि यहाँ छन्। विमानस्थल भन्सार प्रमुख पोखरेलले भन्छन्, तस्करी गर्ने नियतले ल्याइने सुन बरामद गरेर तोकिएको परिमाणसम्म भए भन्सार तिराएर छाड्छौँ। तोकिएभन्दा बढी भए जफत समेत गर्छौँ।